स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेशन्सहरू डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीहरूले लङ क्वेशन्सहरूलाई 6 वटा टाइपमा डिभाइड गरेका छौं भनेर हजुरलाई भनेका थियौं र त्यही क्रममा हामीहरूले टाइप 1 देखि सुरु गरेका छौं र टाइप 1 को हामीले सिधाइसकेका छौं र टाइप 2 मा पनि हामीहरूले केही क्वेशन्सहरू डिस्कस गर्यौं र आज पनि फेरि हामी टाइप 2 को लागि क्वेशन्सहरू डिस्कस गर्ने छौं। जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु, 2062 रेगुलरमा सोधिएको क्वेशन छ र क्वेशनले भनेको छ हामीहरूलाई देयर आर सम जियोमेट्रिक मिन्स बिट्विन 5 एन्ड 80। 5 र 80 को बीच केही जियोमेट्रिक मिन्सहरू छन्, कति छन् के छन् थाहा छैन। सो इफ द सेकेन्ड मिन बी 20, यदि हामीहरूको सेकेन्ड मिन 20 छ, फाइन्ड द नम्बर अफ मिन्स बिट्विन द टु नम्बर्स, अल्सो फाइन्ड द लास्ट मिन। लास्ट मिन र हामीहरूको त्यो दुईटा नम्बर बीच यानी कि 5 र 80 बीच कतिवटा नम्बर मिन्स छन् पत्ता लगाऊ भनेर भनेको छ। सो हामीलाई यहाँ गिभन के छ फर्स्ट अफ अल त्यो लेखौं हामी। सो हामीलाई यहाँ हेर्दा क्वेशनमा बुझ्दा हामीलाई here given first term of geometric sequence A is equals to हामीहरुसँग छ 5, देन त्यसै गरी हामीहरुलाई लास्ट टर्म हामीहरुसँग छ यहाँ। सो लास्ट टर्म अफ जियोमेट्रिक सिक्वेन्स जसलाई L भनौं र L भनेको छ हामीहरुसँग यहाँ 80। सो सेकेन्ड मिन हामीहरुलाई गिभन छ र सेकेन्ड मिन मैले यसलाई भने G2 सेकेन्ड मिनलाई। सो G2 छ हामीहरुको यहाँ 20, नम्बर अफ मिन हामीहरुको छ n, नम्बर अफ मिन n इज इक्वल्स टु व्हाट, n भनेको हामीहरुको यहाँ नम्बर अफ मिन है। सो लास्ट जियोमेट्रिक मिन पनि हामीले क्याल्कुलेट गर्नुपर्ने छ। सो यहाँनिर लेख्न सक्छौं हामी टु क्याल्कुलेट नम्बर अफ मिन्स र त्यसै गरी हामीहरुसँग नम्बर अफ मिन्स र हामीहरुले लास्ट जियोमेट्रिक मिन यसलाई G n भनौं, हामीले दुईटा क्याल्कुलेट गर्नुपर्ने छ। सो सिन्स मिडल टर्म अफ द फर्स्ट A and second mean G2 is first mean, so हामीहरुको यहाँ अब हामीहरुको सेकेन्ड मिन र फर्स्ट टर्म को बीचमा के हुन्छ, हामीहरुको फर्स्ट मिन हुन्छ। सो सिन्स हामीहरुको यहाँ मिडल टर्म अफ फर्स्ट टर्म A and second mean G2 is first mean जसलाई G1 भनौं, फर्स्ट मिन। देन सो हामीहरुको G1 भनेको रुट A, G2 हुने भयो, जसमा हामीहरुको A भनेको छ 5 र G2 भनेको 20, यो हुने भयो हामीहरुको 100। सो यो G1 भनेको हामीहरुको हुने भयो 10। सो नाउ कमन रेशियो R is equals to G1 upon A, so 10/5 is equals to 2, हामीहरुको रेशियो छ 2। सो नाउ अब हामीहरुसँग हामीहरुसँग के छ, A छ जसलाई फर्स्ट टर्म भनिन्छ र त्यसै गरी R छ, कमन रेशियो R is equals to 2 र अर्को छ हामीहरुसँग लास्ट
टर्म र लास्ट टर्म छ हामीहरुको 80 सो using formula L is equals to AR to the power n minus 1 और L छ हामीहरुको 80 सो A छ हामीहरुको 5 R छ हामीहरुसँग 2 R to the power 2 to the power n minus 1 so 80 divided by 5 is equals to 2 to the power n minus 1 then you only by हामीहरुको 16 is equals to 2 to the power n minus 1 so 16 भनेको हामीहरुको 2 to the power 4 so 2 to the power n minus 1 2 to base सेम छ so पावर इक्वेट गर्न पाउँछौं हामी 4 is equals to n minus 1 therefore n is equals to 4 plus 1 is equals to 5 number of means हामीहरुको रहेछन् 5 वटा so हामीहरुको n is equals to 4 जस्तै अब हामीहरुको यो n भनेको हामीहरुको नम्बर अफ टर्म्स हो सो यहाँ पनि हामीहरुले n लेख्यौं है माथि नम्बर अफ मिन्स भनेर मानेका थियौं यसलाई सो यहाँ निर हामीहरु के गर्न सक्छौं भने हामीहरु n भनेको हामीहरुको यो n भनेको चाहिँ नम्बर अफ टर्म्स हो सरी यहाँ निर नम्बर अफ टर्म्स यहाँ निर हामीहरु माथि हामीहरुले n भनेको नम्बर अफ मिन्स मानेका छौं हैन सो यहाँ निर n मात्र लेख्दा अलि कन्फ्युजन हुने भयो यहाँ निर हामीहरु n is equals to 5 भनेको हामीहरुको नम्बर अफ टर्म्स हो नम्बर अफ मिन्स होइन सो अब यसको लागि हामीहरुले यहाँ निर के गर्न सक्छौं भने यहाँ निर हामी n भनेको यदि हामीहरुलाई नम्बर अफ मिन्स मान्नु छ भने हामीहरुले यहाँ निर +2 गर्नुपर्ने हुन्छ किनकि जति नम्बर अफ मिन्स हुन्छ त्यसको फर्स्ट टर्म र लास्ट टर्म त नम्बर अफ मिन्समा काउन्ट हुँदैन सो हामीहरुको फर्स्ट र लास्ट टर्मलाई यहाँ जोड्यौं भने अब हुने भयो हामीहरुको टोटल नम्बर अफ टर्म्स सो अब यहाँ निर हामीले 2 जोड्यौं भने +2 गर्दा यो हुने भयो हामीहरुको +1 देन +1 अब हामीहरुको यो n अबको अहिलेको n भनेको यो चाहिँ हामीहरुको हो नम्बर अफ मिन्स र L is equals to AR to the power n minus 1 मात्र लेख्दा नम्बर अफ टर्म्स हो टोटल नम्बर अफ टर्म्स हो तर अहिलेको यहाँ +2 गरेर लेख्दा यो हामीहरुको नम्बर अफ मिन्स सो अब यहाँ n plus 1 4 minus 1 हुने भयो ठीक छ यो हुने भयो हामीहरुको 4 minus 1 देन यो हुने भयो हामीहरुको 3 सो नम्बर अफ मिन्स हामीहरुको रहेछन् 3 thus the number of means n is 3 ठीक छ then first geometric mean हामीहरुको नाउ first geometric mean first G1 geometric mean first geometric mean यानी कि G1 भनेको हामीहरुको AR ठीक छ then 5 into 2 is equals to 10 त्यसैगरी second GM G2 भनेको हामीहरुको AR स्क्वायर then 5 into 4 2 को स्क्वायर then 5 into 4 is equals to 20 so त्यसैगरी third or last geometric mean G3 is equals to AR cube then 5 into 2 to the power cube then 5 into 8 is equals to 40 so thus the last mean is 40 हामीहरुको लास्ट मिन कति रहेछ त 40 रहेछ र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं है यस्तै टाइपको एउटा अर्को क्वेशन हेरौं जस्तै क्वेशन छ हामीहरुसँग यहाँ 2063 रेगुलरमा सोधिएको क्वेशन छ र क्वेशनले भनेको छ हामीहरुलाई there are some geometric means means between 1/2 and 16
ठीक छ देन if the third mean be 4 then find the number of means between two numbers also find the last mean then यो क्वेशन भनेको हामीहरुको 2063 रेगुलरमा सोधिएको क्वेशन हो सो हामीहरुलाई यहाँ फर्स्ट टर्म गिभन छ र त्यसैगरी लास्ट टर्म गिभन छ देन हामीहरुलाई भनेको छ यहाँ 1/2 र 16 को बीचमा केही मिनहरु पर्छन् र हामीहरुको यहाँ हामीहरुलाई गिभन भनेको थर्ड मिन पनि हामीहरुलाई गिभन छ 4 सो फर्स्ट अफ अल हामीहरुलाई गिभन के छ त्यो लेखौं then हामीहरुलाई let there are n-2 geometric means किनकि n भनेको हामीहरुको टोटल नम्बर अफ टर्म्स हामीहरुको n भनेको टोटल नम्बर अफ टर्म्स हो भने फर्स्ट र लास्ट टर्मलाई हटाउँदा बाँकी रहेको हामीहरुको सबै के हुन जान्छ त नम्बर अफ मिन्स यानी कि सबै अरु भनेका मिनहरु हुन् so n-2 be the number of means be geometric means then हामीहरुलाई यहाँ अरु गिभन छ फर्स्ट टर्म a is equals to 1/2 then last term tn is equals to हामीहरुलाई गिभन छ 16 then third mean m3 छ हामीहरुसँग 4 so third mean भनेको हामीहरुको arq is equals to 4 जसमा हामीहरुसँग a को भ्यालु छ 1/2 then r cube is equals to 4 so r cube is equals to 4 to the 8 is equals to 8 then r is equals to cube root 8 therefore r is equals to हामीहरुको कमन रेशियो भनेको 2 रहेछ so now लास्ट टर्म हामीहरुलाई गिभन छ र tn भनेको हामीहरुसँग छ 16 so ar to the power n-1 is equals to 16 then r a भनेको 1/2 r भनेको 2 so हामीहरुसँग कमन रेशियो then n-1 is equals to 16 or 1/2 यो 2 लाई हामी राइट साइडमा लगेर 16 सम्म मल्टिप्लाई गर्न सक्छौं then 2 to the power n-1 is equals to 32 भनेको हामीहरुको 2 to the power 5 then so हामीहरुको बेस सेम छ भने पावरलाई इक्वेट गर्न पाउँछौं then n-1 is equals to 5 or n is equals to 5 plus 1 therefore n is equals to 6 हामीहरुको नम्बर अफ टर्म्स कतिवटा रहेछ त टोटल नम्बर अफ टर्म्स अहिलेको n भनेको हामीहरुको के हो त यो टोटल नम्बर अफ टर्म्स देन टोटल नम्बर अफ मिन्स भनेको कति हुने भयो त सो टोटल नम्बर अफ मिन्स is equals to 6 minus 2 is equals to 4 चारवटा हामीहरुको मिनहरु रहेछ र लास्ट मिन भनेको हामीहरुको हुने भयो फोर्थ मिन देन m4 is equals to ar to the power 4 देन a को भ्यालु छ हामीहरुसँग 1/2 r को भ्यालु छ हामीहरुसँग 2 r to the power 4 and r to the power 4 1/2 into 2 into 2 cube 2 to cancel out then 2 cube भनेको 8 सो हामीहरुको लास्ट मिन भनेको र 8 रहेछ
So thus the required number of means are 4 and last mean is 8.